एक्चुअली हामी अल जिटिए लेफ्ट आउट भलेन्टियर टिचर्स एसोसिएसन हो र चाहिँ हामी यो जिटिए लेफ्ट आउट भलेन्टियर टिचर्स एसोसिएसन चाहिँ यहाँ आउनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो 2020मा एउटा भेरिफिकेसन भएको थियो. त्योभन्दा अगाडि 19मा पनि हामीहरू छोडिएको अनि त्यसको बादमा 2020मा पनि हामीले छोड्यौँ अनि यति आज 2023 आइसक्यो अनि त्योभन्दा 2023 आइसक्यो अनि 22मा पनि हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू जग्गा जग्गामा कन्सर्न डिपार्टमेन्ट्सहरूतिर गएर यो हाम्रो भेरिफिकेसन चाहिँ के भयो, कहाँसम्म पुग्यो, प्रोसेसिङ कतिको भयो भनेर उहाँहरूले सोध्नुभयो, चिठीहरू पनि चढाउनु भयो तर हामीले त्यसको रिप्लाई पायौँ अनि नपाउँदाखेरि चाहिँ आज चाहिँ अब कति वर्ष बितिसक्यो, अब हामी पनि फ्रस्ट्रेटेड भइसक्यौँ. अनि हामीलाई के भयो भन्दाखेरि मेन कुरा चाहिँ अहिले एसएससीको कुरा चल्दैछ अनि एसएससीको कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीहरू कहिले ग्रेजुएट भएर हामीले जिएलएड गरेर बिएड गरेर हामीहरू कहिले सकिसकेको, यदि एसएससी त्यति बेला टाइममा त्यो टाइममा भएको भए हामी सायद गभर्मेन्ट सर्भिस 50,000-60,000 हामीले स्यालेरी थाप्दै गरेको हुन्थ्यौँ होला. तर पाहाडमा त्यस्तो केही थिएन, त्यस्तो एसएससी भन्ने हाम्रो टाइममा थिएन. अनि अहिले चाहिँ एसएससीको कुरा गर्दा चाहिँ चौके हामी मान्छौँ एसएससी, तर यो एक्जिस्टिङ भलिन्टियर टिचर्स जति पनि छ दार्जिलिङको कालिम्पोङको जति पनि छ जेन्युइन छ, उहाँहरू स्कुल गएर स्कुल रन गरिरहेको छ, स्कुल चलाइरहेको छ, उहाँहरूले के गरिरहेको छ आफ्नो ड्युटी, आफ्नो सेल्फलेसली उनीहरूको ड्युटीहरू गरिरहेको छ. उनीहरूले दे हेभ गिभन बेस्ट अफ देयर वाट यु कल पार्ट अफ देयर लाइफ टु द स्कुल्स. त्यही कारणले गर्दाखेरि अब हामीले चाहिँ जति पनि भलेन्टियर टिचर्सहरू छ हामीले चाहिँ यहाँनिर चाहिँ त्यही सोध्नु आएको कि हाम्रो प्रोसेस, यो भेरिफिकेसनको प्रोसेस कहाँसम्म पुग्यो, कतिको भयो भनेर सोध्नु आएको हौँ. अनि यही कुरा लिएर चाहिँ आज फेरि हामी लालकोटी पनि जानेवाला छौँ, किनभने हामीले यता एउटा डिपार्टमेन्टलाई सोद्धाखेरि अर्को डिपार्टमेन्टलाई सोध्नु भन्नुहुन्छ अनि त्यो डिपार्टमेन्टमा गएर सोधे फेरि अर्को डिपार्टमेन्टमा सोध्नु भन्नुहुन्छ. त्यही कारणले गर्दाखेरि अब हामीलाई थाहा छैन कहाँ चाहिँ गएर सोध्नुपर्ने, कसलाई चाहिँ सोध्नुपर्ने, अब के चाहिँ गर्नुपर्ने. त्यही कारणले गर्दा अब हामीले त एउटै जग्गा देख्यौँ, यो डिआई अफिस देख्यौँ. त्यही कारणले गर्दा हामी सबैजना डिआई अफिस आयौँ. हामीले कसैलाई बोलाएको पनि होइन, हामीहरू आज सङ्गठनकोहरू डिआई अफिसमा जान्छौँ भनेर भनेको थियौँ. टिचर्सहरू फ्रस्ट्रेटेड भएर आफै आफ सबैजना आउनुभएको र त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँनिर डिआई म्यामलाई डेप्युटेसन दिनु आएको. विदाउट एसएससी, किनभने जति पनि एक्जिस्टिङ भोलिन्टियर टिचर्सहरू छौँ हामी 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष हाम्रो एज पनि 12 भइसक्यो, यदि हामी एसएससी बस्नु सक्दैनौँ भनेको होइन, हामी एसएससी बस्नु सक्छौँ. तर के भइरहेको छ भन्दाखेरि त ग्रेजुएट भएर पर्सन्टेज लिएर 90% आफ्नो छोराछोरीहरूको पर्सन्टेज आइसिएससीमा भन्नुहुन्छ कि माध्यमिकमा भन्नुहुन्छ 80% 90% भर्खर रिसेन्टली पास आउट हुने स्टुडेन्ट्सहरू छ. अब त्यो एसएससीमा त तपाईँको त्यो मार्क्सहरू पर्सन्टेजहरू त्योहरू पनि त म्याटर गर्छ. यहाँनिर एसएससीमा लेखेर पास गरेर मात्रै त हुँदैन, त्यो पर्सन्टेजेसहरू पनि एडेड हुन्छ. त्यही कारणले गर्दाखेरि हामी डराएको चाहिँ होइनौँ, हामी सक्षम छौँ, हामी गर्नु सक्छौँ. तर के हुन्छ भन्दाखेरि यही कतिवटा प्रब्लम्सले गर्दाखेरि चाहिँ हामीले विरोध गरेको र हामीलाई एक्जिस्टिङ भोलिन्टियर टिचर्सहरू जति छौँ यिनीहरूको हामीहरूको चाहिँ यो प्रब्लमलाई चाहिँ सल्भ गरिदिया जाओस् अनि त्यहाँदेखि उता चाहिँ एसएससी लग्दा शान्तिसँगले एसएससी पनि त हुनुसक्छ त्यहाँदेखि त, किनभने हामी एक्जिस्टिङ हो नि त, हामी लेफ्ट आउट हो नि त, लेफ्ट आउट टिचर्सहरू हो. किनभने त्यति बेलासम्म के अरे यो एसएससीहरू थिएन र यस्तै प्रथा चलिरहेको थियो, के अरे स्कुल्सहरूमा गएर भलेन्टियर गरेर काम पाउने यस्तै प्रथा चलिरहेको थियो. हामीले पनि कोही नै नयाँ कुरा सुरु गरेको होइन नि त, जस्तै चलिआएको थियो त्यस्तै चलिआएको. अहिले तपाईँहरूले फेरि एसएससीसँग डरायो भन्छ कतिजना भाइहरूले, यिनीहरू एसएससी बस्नु सक्दैन भनेर भन्छ. हामी डराएको होइन, किन एसएससी मात्रै नभएको हो र यहाँनिर स्कुलमा यो के अरे हिल्समा अरू डिपार्टमेन्टहरूको पनि त एक्जाम भएर काम पाउनुपर्ने, उनीहरूले त्यो डिपार्टमेन्टहरू त खोज्दैन त, हेर्दैन त. अनि अस्ति पनि जति पनि भलेन्टियर टिचर्सहरूको के सर्ट आउट गरिदिन्छु भन्दाखेरि यति लामो लिस्टमा हाम्रोलाई मात्रै अन्डरलाइन गरेर किन पोइन्ट आउट गरेको, अरू डिपार्टमेन्ट हस्पिटलकोलाई के गरिदिन्छु भन्दैछ, सिभिक पुलिसहरूलाई के गरिदिन्छु भन्दैछ, कुनै कुन चाहिँ डिपार्टमेन्टकोलाई कुनै के गरिदिन्छु भन्दैछ भनिरहेको छ, तिनीहरूलाई त पिन पोइन्ट गर्दैन त. किन चाहिँ भलेन्टियर टिचर्सहरूलाई मात्रै गरेको. अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामी जति पनि भलेन्टियर टिचर्सहरू यहाँनिर भेला भएको छौँ, हामी चाहिँ सबैजना कुनै पार्टीसँग चाहिँ संलग्न छैनौँ.
यो विषय सन्दर्भमा म्यानेजिङ कमिटी पक्षको चाहिँ के छ होला
र त्यो एमसीले बोलाएर चाहिँ एउटा 10 12 जना कति जनाले गाउँमा त 50 जना 60 जना आउँदैन जति जनाले चाल पायो उनीहरु त्यो भ्याकेन्सीमा चाहिँ त्यो खाली भ्याकेन्सीमा गएर चाहिँ के रे इन्टरभ्यु नै भएको छ त्यहाँ स्कुलहरुमा गएर सोध्नुस् अनि तपाईले सोध्नु भयो एमसीको चाहिँ के छ अब एमसीले आफ्नो दायित्व त उले समाजलाई गर्नुपर्ने स्कुललाई दिनुपर्ने योगदान त एमसीले पुरा गरिसकेको छ अनि हामीले पनि हाम्रो दायित्व हाम्रो जिम्मेवारी पुरा गरिसकेको छौ हेर्नुस् आज तपाईहरु प्रत्येक स्कुलमा जानुस् तपाईहरु एउटा मिडिया सम्हालिरहनु भएको छ है तपाईहरुलाई पनि हाम्रो काइन्डली एउटा अनुरोध छ तपाईहरु प्रत्येक स्कुलमा गइदिएर हेडमास्टर हेडमिस्ट्रेसलाई एउटा प्रश्न गरिदिनुस् कि तपाईको स्कुल चाहिँ कसले गर्दा रनिङ हुँदैछ यो क्वेशन तपाईहरुले गर्ने एउटा तपाईहरु सचेत एउटा भारतको नागरिक हुनुहुन्छ तपाईहरु पनि एउटा जिम्मेवारी हुन्छ अनि मैले चाहिँ यही मात्र जान्न चाहेको जो चाहिँ तपाईहरुले अहिले यहाँ निर टीचर पक्षले है भोलिन्टियर पक्षले यो चाहिँ त्यही मेम्बरलाई दिदै हुन्छ कि आफ्नो पत्र र लाल पनि जाने भन्दै हुनुहुन्छ तर तपाईहरुले होइन लाल जुन चाहिँ म्यानेजिङ कमिटी र यदि पोलिटिकल प्रोपोगन्डा थियो भने आज 2023 भइसक्यो यत्रो वर्ष बितेर जाँदा पनि हामीलाई चाहिँ जाएको थियो राखेर यो त न्याय भएन तर तपाईहरुको पढाइ पनि विलम्ब भइरहेछ अहिले आज मात्र आएर तपाईहरु यहाँ निर आइरहेको हैन हामी स्कुलले पढाइ दिने हैन आज पनि परमिसन मागेर हामी एचएम लाई लेटर लेखेर आउँदै छौ हामी त्यति एउटा रेस्पोन्सिबिलिटी त हाम्रोमा छ हामी टीचर्स भएको नाताले आज पनि एचएम को टेबलमा एउटा लेटर लेखेर नै परमिसन मागेर आको हामी लथालिङ प्रकारले आको हैन यहाँ प्रत्येकलाई सोध्नुस् अनि यत्रो भेरिफिकेसन डिपार्टमेन्टले गर्नुपर्ने काम त गरिराखेको थियो नि त भेरिफिकेसन भइसकेको थियो नि त हामी डिपार्टमेन्टलाई ट्रस्ट गरेर बसेको हो नि त यत्रो सालसम्म त्यो कुराहरू बुझ्नु पऱ्यो नि त सिस्टमले है तर अब अहिले आउँदाखेरि अन्य एसएससीको कुराहरू है यो कुराहरू सुन्दैछौँ तर अब यत्रो साल हामी फटेको छौँ त्यो चाहिँ कहाँ गयो त हाम्रो होइन कति पाँच जस्तो हामी काम गरेको छौँ धेरैजना सरहरू हुनुहुन्छ तपाईँले क्यामेरा घुमाएर देखाउन सक्नुहुन्छ उहाँहरूको ए सर्भिस पहिलेको काम गरेको तर गाउँमा गएर रिपोर्ट लिँदा पनि हुन्छ अन्त त्यो समय जुन चाहिँ भ्यालुएबल क्रिम टाइम जुन चाहिँ भन्छ नि त्यो चाहिँ सकिसक्यो हाम्रो खाइसकेको छ स्कुलले अन्त यो चाहिँ यसको मूल्याङ्कन त हुनु पऱ्यो नि त त्यो भनेर मात्रै हामीले यसरी राख्नु टोटल कतिजना लेफ्ट आउट सरको कुरामा एउटा कुरा चाहिँ म के जोड्न चाहन्छु भने तपाईँले विगतको टिचर्स अपोइन्टमेन्टको इतिहास पल्टाएर हेर्नुहोस् सुभाष घिसिङ जब डिजेसी थाप्नु भयो त्यो पिरियडदेखि यता एउटा अपोइन्टमेन्ट सिस्टम नभएकोले गर्दाखेरि यो पोलिटिकल अपोइन्टमेन्ट हुँदै आयो त्यसको बिचमा एसिसी लागेकै हो त हाम्रो प्रश्न त्यहाँ पनि छ त्यो एसिसी त हामीले उडाएको होइन यदि त्यो एसिसी त्यति बेला भएको भए हामी त त्यति बेला त सिस्टममै जान्थ्यौँ जब यहाँ एसिसी छैन कुन चाहिँ सिस्टमको आधारमा चाहिँ हामीले एमसी पनि एमसी एकदम पोजिटिभ छ तर उनीहरूले पनि हेरिरहेको छ डिपार्टमेन्टले के काम गर्छ फर्दर र उनीहरूले पनि पर्खिरहेको छ कि कहिले चाहिँ यो रेगुलराइज हुन्छ भने उनीहरूले पनि एउटा डिपार्टमेन्टलाई नै आशामा बसिरहेको छ एमसीले गर्ने काम गरेको उसको काम यति हो भ्याकेन्ट पोस्ट छ त्यो जग्गामा गएर एउटा भोलिन्टियर्स अपोइन्ट गरेर क्लास रेगुलराइज गर्ने काम हो एमसीको उहाँले हामीले सबैले डिआई पक्षबाट चाहिँ के कस्तो रेस्पोन्स डिआईले अब जस्तै यहाँ भेरिफिकेसन कमिटी बनिएको छ है अब यहाँनिर चेयरम्यानहरू पनि हुनुहुन्छ भेरिफिकेसन कमिटीको उहाँलाई पनि हामी यो कुरा राख्छौँ मासु अन्त उहाँले भन्नु जस्तो उहाँ चाहिँ एउटा डिपार्टमेन्टली पाराले यो त्यो भेरिफिकेसन कमिटीमा हुनु भएको थियो एक्जिक्युटिभ तर यसमा अरू पनि मेम्बर्सहरू हुन्छ उहाँ पनि उहाँकोमा पनि हामी गएर हाम्रो डिपी साहब बुझ्छौँ अन्त कन्क्लुजनमा अब कसले यो दायित्व लिने भनेर त्यति बेला हामी यसको यो पहल हामी है सुरु गर्छौँ र हाम्रो जस्टिफाई भएन इनकेस यो भेरिफिकेसन कमिटीकोबाट पनि हामीले जस्टिफिकेसन पाइनँ भने हामी बृहत रूपमा आन्दोलन गर्छौँ त्यसको लागि चाहिँ अब को जिम्मेवार हुने अब त्यो तपाईँहरूलाई है